एसीईको प्रश्नपत्र प्रति केजी 17.50 रुपियाँमा बिक्री। फुटपाथमा व्यापार व्यवसाय गर्न नपाइने काठमाडौँ महानगर प्रमुख बालेन शाहको भनाई। देश बेचेर खाने पार्टीहरूलाई भोट हाल्नै नदिने विप्लवको चेतावनी। साझा यातायातले बिजुलीबाट चल्ने 3वटा बस आजदेखि चलाउँदै चालक र परिचालक महिला। चितवनमा पनि हैजाको उच्च जोखिम, सावधानी अपनाउन आग्रह। कप्तान सन्दीप 2 दिनको बीचमा 2 विदेशी फ्रेन्चाइज लिगमा आबद्ध। चीन, युके र अमेरिकाका सुरक्षा प्रमुखहरूले दिए ठूलो खतराको चेतावनी। बुटोल नारायणगढ सडक विस्तार, 42 महिनाको सम्झौता, 41 महिनामा 1/4 पनि भएन काम। चितवनमा चट्टान लागेर 14 रोपार घाइते। श्रीलङ्कामा औषधिको मूल्य आकाशियो, अभाव झन बढ्दै। विवादपछि निजी क्षेत्रलाई बिमा नदिने पक्षमा अर्थ मन्त्रालय। जनार्दन शर्माको राजीनामाले नैतिकता र त्यागको सन्देश गयो, प्रचण्डको भनाई। सरकारले आज प्रतिनिधि सभाबाट नागरिकता विधेयक फिर्ता लिँदै। सुनको भाउ फेरि 1400 रुपियाँले घट्यो। ट्राफिक नियम उल्लङ्घन गर्ने 2428 सवारी चालक कारबाहीमा। रुसी इन्धन किन्न श्रीलङ्काका राष्ट्रपतिले मागे पुटिनसँग सहयोग। अविरल वर्षापछि भारतको वित्तीय राजधानी मुम्बईका धेरै क्षेत्र डुबानमा। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई हाम्रो मेहनतको लागि एउटा सानो लाइक अवश्य गर्नुहोला र पलपलको न्युज अपडेटका लागि हामीसँगै जोडिनुहोला। हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्ट गर्नुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। अब खबर विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले देश बेचेर खाने पार्टीहरूलाई भोट हाल्नै नदिने चेतावनी दिएका छन्। एमसीसीमा राष्ट्रघात गर्ने दलहरूलाई आवश्यक परे नेपाली सेनासँग मिलेर भए पनि 10 वर्षका लागि प्रतिबन्ध लगाएर भोट हाल्नै नदिने उनको जिकिर थियो। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महासचिव विप्लवले देश बेचेर खानेहरूलाई नेपाली जनताले भोट हालेर अधिकार दिन नहुने बताएका छन्। आफ्ना केही पुराना साथीहरूले राजासँग नेपाली सेनालाई मिलाएर आफूहरूले अरू पार्टीलाई प्रतिबन्ध लगाउन खोजेको भनाई आएको उल्लेख गर्दै महासचिव विप्लवले देश बेचेर खाने दलालहरूलाई किन प्रतिबन्ध नलगाउने भनी प्रश्न गरे। उनले भने, मेरा केही पुराना साथीहरूले भनेछन् विप्लवहरूले त राजासँग सेनालाई मिलाएर अरू पार्टीहरूलाई प्रतिबन्ध लगाउन खोज्दैछन्। लगाउने पनि हो। दलाललाई प्रतिबन्ध लगाइँदैन त? दलालहरूलाई प्रतिबन्ध लगाउनुपर्छ। देश बेचेर खाने मान्छेहरूलाई भोट हाल्न दिनु हुँदैन। नेपालमा उनीहरूलाई 10 वर्षका लागि प्रतिबन्ध लगाएर भोट हाल्न दिनु हुँदैन, उनले भनेका छन्। दर्शकवृन्द, विप्लवको यो अभिव्यक्ति तपाईलाई कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। त्यस्तै अब अर्को समाचार। साझा यातायातले आजदेखि बिजुलीबाट चल्ने 3वटा बस सञ्चालन गर्दैछ। काठमाडौँ उपत्यकामा चल्ने यी बसको बिहान 11 बजे एक कार्यक्रमका बीच शुभारम्भ हुँदैछ। 3वटा बसमध्ये 2वटा रत्नपार्क ठमेल नयाँ बस पार्क हुँदै एयरपोर्टको रुटमा चल्नेछ भने अर्को बस लगनखेल रत्नपार्क हुँदै बुढा नीलकण्ठ रुटमा चल्ने साझाका प्रमुख कार्यकारी अधिकृत महेन्द्र पाण्डेले उज्यालोलाई जानकारी दिनुभयो। साझाका यी 3वटै बसका चालक र परिचालकमा महिला छन्। चालक र परिचालकमा महिलालाई प्राथमिकता दिएको पाण्डेले बताउनुभयो। बस अपाङ्ग मैत्री छ। अपाङ्गता भएकाहरूले व्हीलचेयर सहित सजिलै यो बस चढ्न सक्नेछन्। सिटी बसको डिजाइनमा बनेको यो बस सेमी फ्लोर क्रस हो। यसमा ज्येष्ठ नागरिक, अशक्त र बालबालिका सजिलै चढ्न र ओर्लन सक्छन्। बसमा एक चालक र एक अपाङ्गता भएकाका लागि छुट्याइएको सिट सहित जम्मा 26 सिट रहेको छ। त्यस्तै उभिएर यात्रा गर्न सजिलो होस् भन्नका लागि ह्यान्डल बार राखिएको छ। त्यस्तै अब अर्को प्रसङ्ग। सन् 2077 सालको माध्यमिक शिक्षा परीक्षा एसीईका प्रश्नपत्र प्रति केजी 17.5 रुपियाँका दरले बिक्री वितरण गरिएको छ। कोभिड-19 को दोस्रो लहरका कारण परीक्षा सञ्चालन हुन नसक्दा थन्काइएका ती प्रश्नपत्रलाई राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गतको परीक्षा नियन्त्रण कार्यालय तथा कक्षा 10 ले बिक्री गरेको छ। भटाभट टेन्डर प्रक्रिया अगाडि बढ्दा विराटनगरको अरविन्द पल्प एन्ड पेपर मिल्सले ती प्रश्नपत्र खरिदको जिम्मा पाएको छ। पुराना प्रश्नपत्र अभ्यासका लागि विद्यार्थीहरूले उपलब्ध गराइनुपर्ने चाहना शिक्षकहरूले राख्दै आएका थिए। परीक्षा नियन्त्रक अर्जुन बहादुर रायमाझीले पुराना प्रश्नपत्र विद्यार्थीहरूलाई वितरण गर्न त्यति सहज नहुने भएकाले बिक्री नगरिएको बताएका छन्। ती प्रश्नपत्र कम्तीमा करिब 20 करोड रुपियाँ खर्च गरेर जनक शिक्षा सामग्री केन्द्रमा छपाइएको थियो। उनका अनुसार करिब 3 ट्रक प्रश्नपत्र छन्। सो कागज कारखानाले धरौटी रकम बुझाएको छ भने तौल लिइसकेपछि मात्र सहकारी बमोजिम प्रति केजीका दरले रकम राजस्व दाखिला गर्ने भएको छ। यो समाचार आजको गोर्खापत्र दैनिकमा छापिएको छ।
त्यसैगरी अब अर्को समाचार, हेटौडामा हैजाको संक्रमण देखिएपछि चितवन पनि उच्च जोखिममा परेको छ। दुवै ठाउँका मान्छेहरू दैनिक ओहोरदोहोर हुने र हेटौडाका अधिकांश बिरामी उपचारका लागि चितवन आउने हुनाले पनि उच्च जोखिम देखिएको हो। भरतपुरको सहरी क्षेत्रमा वर्षातको समयमा डुबान हुने हुँदा यहाँको पानीमा जुनसुकै बेला प्रदूषण हुन सक्ने उच्च जोखिम रहेको छ। यससँगै यहाँका सरकारवालाले हैजाबाट बस्न खानपानमा विशेष ध्यान दिन आग्रह गरेका छन्। भरतपुर अस्पतालका फिजिशियन डाक्टर प्रमोद पौडेल मुख्य रूपमा शुद्ध पानी पिउन सुझाव दिन्छन्। उनको भनाइमा पानी निर्मलीकरण गरेर पिएमा संक्रमण फैलिन पाउँदैन। शौचालय गएर फर्केपछि साबुन पानीले राम्रोसँग हात धुनु तथा फलफुल सफा पानीले राम्रोसँग धोएर खान पनि उनको सुझाव रहेको छ। त्यसैगरी अब अर्को समाचार, फुटपाथमा कुनै पनि किसिमको व्यापार व्यवसाय सञ्चालन गर्न दिने नीति नै नभएको काठमाडौँ महानगरपालिकाले स्पष्ट पारेको छ। महानगरको नीति अनुरूप कुनै पनि समयमा सडकको किनारामा खाद्यान्न लगायत विभिन्न सामग्रीको बिक्री वितरण गर्न नपाइने जनाएको छ। नगर प्रहरी प्रमुख धनपति सापकोटाले महानगरले नगर प्रहरीलाई दिएको मध्ये पहिलो जिम्मेवारी नै फुटपाथ व्यवस्थापन भएको बताए। उनले भने सडक पेडी पैदल यात्रु हिँड्नका लागि हो, व्यवसाय गर्नका लागि बनाइएको होइन। त्यसैले अटेर गरी सडक पेटीमा पसल राख्नेहरूलाई उठाइएको हो, अटेर गर्नेकै सामान जफत गरेको हो। 1 महिना अघि निर्वाचित भएका महानगर प्रमुख बालेन्द्र शाहले उम्मेदवारी घोषणाकै क्रममा फुटपाथ व्यवसायलाई व्यवस्थित गर्ने बताएको उनले स्मरण समेत गराए। महानगरले आगामी आर्थिक वर्षका लागि यही असार 8 गते नगरसभाबाट पास गरेको नीति तथा कार्यक्रममा पनि फुटपाथ व्यवसायलाई नियन्त्रण गर्ने उल्लेख गरिएको छ। दर्शकवृन्द, फुटपाथमा रहेका व्यापारीहरूलाई धमाधम उठाइएको छ। यस विषयमा तपाईको धारणा के छ कृपया तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। यदि तपाईँ बालेन शाहको पक्षमा हुनुहुन्छ भने आई एम विथ बालेन शाह भनेर पनि कमेन्ट गर्नुहोला। त्यस्तै अब अर्को समाचार, नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने सिजनको क्यारेबियन प्रिमियर लिग जमैका तलावाजबाट खेल्ने भएका छन्। सन्दीपलाई वेस्ट इन्डिजको टी20 फ्रेन्चाइज लिग टिम जमैकाले विदेशी खेलाडीको कोटामा बुधबार आबद्ध गरेको हो। जमैकाले सन्दीपसँगै पाकिस्तानका इमाद वासिम र मोहम्मद अमीर, दक्षिण अफ्रिकाका प्रेटोरियस र अस्ट्रेलियाका क्रिन ग्रिन्सलाई टिममा भित्र्याइएको छ। 2022 को सिपिएल आगामी अगस्त 21 देखि सुरु हुँदैछ। सन्दीप दोस्रो पटक जमैकामा आबद्ध भएका हुन्। यसअघि उनले 2020 को सिजनमा पनि जमैकाबाट खेलेका थिए। त्यतिबेला उनले 12 विकेट लिएका थिए। सो सिजनमा सन्दीपले 10,000 अमेरिकी डलर पारिश्रमिक लिएका थिए। त्यस्तै अब अर्को प्रसङ्ग, आर्थिक सङ्कट र इन्धनको गम्भीर अभाव बीच श्रीलङ्काका मानिसहरूलाई औषधि तथा चिकित्सा उपकरणहरू खरिदमा पनि समस्या देखिएको छ। सरकारी मेडिकल अफिसर्स एसोसिएसनले स्थानीय बजारमा औषधि र मेडिकल उपकरणको मूल्य 3 देखि 4 गुणाले वृद्धि भएको र नागरिकलाई ती उपकरण खरिद गर्न कठिन भएको डेली मिरर पत्रिकाले जनाएको छ। जिएमओए संचार समितिका सदस्य डाक्टर प्रसाद कोलावेजले बजारमा केही औषधिहरूको अभाव देखिएपछि औषधि किन्न अस्पताल पुग्ने नागरिकहरूको भिड देखिन थालेको बताउनु भएको छ। कोलावेजले भन्नुभयो, पहिलो निजी फार्मेसीबाट औषधि खरिद गर्न धेरै जसो मानिस सरकारी अस्पतालमा पुग्ने गरेका छन्। उनीहरूले अस्पतालमा पुग्न यातायातका साधन नपाएर कठिनाइहरूको पनि सामना गरिरहेको पाइएको छ। त्यसैगरी श्रीलङ्काले इन्धन आयातका लागि सहयोग गर्न रुससँग अनुरोध गरेको छ। विदेशी संस्कृतिको अभावमा इन्धनको कमी झेलिरहेका बेला श्रीलङ्काका राष्ट्रपति गोटाबाये राजापाक्सेले इन्धन आयातका लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग सहयोग मागेका हुन्। श्रीलङ्कामा सन् 1948 मा बेलायतबाट स्वतन्त्र भएपछिको सबैभन्दा नराम्रो आर्थिक सङ्कटको सामना गरिरहेको छ। पुटिनसँग धेरै फलदायी छलफल भएको पनि राष्ट्रपतिले बताएका छन्। त्यस्तै अब अर्को समाचार, ट्राफिक प्रहरी महाशाखा काठमाडौँ उपत्यकामा एकै दिन 2428 जना सवारी चालकलाई कारबाही गरेको छ। ट्राफिक नियम उल्लङ्घन गरेका कारण बुधबार काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा उनीहरूलाई कारबाही गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कारबाहीमा पर्नेमा फुटपाथमा पार्किङ गर्ने 151 जना, मदिरा पिएर सवारी साधन चलाउने 133 जना, तीव्र गतिमा सवारी साधन चलाउने 18 जना, लेन उल्लङ्घन गर्ने 87 जना, जथाभावी यात्रु चढाउने, ओह्राल्ने, झार्ने 68 जना रहेका छन्। ढोका खुल्ले राखेर सवारी साधन चलाउने 64 जना, रातो बत्तीको उल्लङ्घन गर्ने 55 जना, अवस्था ठिक नभएका सवारी साधन चलाउने 41 जना र क्षमता भएका बढी यात्रु राख्ने 32 जना चालकलाई पनि कारबाही गरिएको कार्यालयले जनाएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, बुटोल नारायणगढ सडक विस्तार कार्य सम्पन्न गर्ने म्याद 1 महिनाभित्र बाँकी रहँदा 1/4 समेत काम हुन सकेको छैन। 2075 सालमा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसन लिमिटेडले सडक विस्तारको काम 42 महिनामा सक्ने गरी सम्झौता गरेको थियो। तर 41 महिना बितिसक्दा पनि 19% मात्र काम भएको छ। अबको 1 महिना अर्थात् 22 साउनभित्र सक्ने गरी निर्माणको काम
लिएको कम्पनीले निर्माण सम्पन्न गर्ने म्याद 1 वर्ष थप गर्न निवेदन गरेको छ। तर सो निवेदनको विषयमा कुनै पनि निर्णय नभएको सडक कार्यालयका सूचना अधिकारी इन्जिनियर धीरज ढकालले हामीलाई जानकारी दिनुभयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 8 चैतमा 2075मा उक्त सडक विस्तार कार्यको शिलान्यास गरेका थिए। यस्तै अब अर्को प्रसङ्ग, चीनबाट हुन सक्ने खतराबारे चेतावनी दिन युके र अमेरिकी सुरक्षा निकायका प्रमुखहरूले पहिलो पटक संयुक्त उपस्थिति जनाएका छन्। अमेरिकाको गुप्तचर निकाय FBI का निर्देशक क्रिस्टोफर रेले चीन हाम्रो आर्थिक सङ्कट र राष्ट्रिय सुरक्षाको लागि सबैभन्दा ठूलो दीर्घकालीन खतरा भएको र हालै भएको चुनाव सहित अन्य राजनीतिक गतिविधिमा हस्तक्षेप गरेको बताएका हुन्। MI5 का प्रमुख केन म्याकलमले आफूहरूले पछिल्लो 3 वर्षमा चिनिया गतिविधि विरुद्ध पहल 2 गुणा बढी बनाएको र यो क्रम अझै जारी राख्ने पनि दाबी गरेका छन्। युकेको सुरक्षा सम्बन्धी निकाय MI5ले सन् 2018 को तुलनामा चिनिया कम्युनिस्ट पार्टीसँग सम्बन्धित गतिविधिमाथि अनुसन्धान 7 गुणा बढी तीव्र बनाइएको उनले बताएका छन्। त्यस्तै अब अर्को समाचार, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनार्दन शर्माले अर्थमन्त्रीबाट राजीनामा दिएर नैतिकता प्रदर्शन गरेको बताएका छन्। बिहिबार प्रज्ञा प्रतिष्ठान कमलादीमा बसेको माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा बोल्दै प्रचण्डले शर्माको राजीनामाले नैतिकता र त्यागको सन्देश गएको बताएका हुन्। अर्थमन्त्रीले आफूले केही गरेको छैन भन्नुभएको छ। उहाँको राजीनामाले नैतिकता र त्यागको एउटा सन्देश गएको छ। संसदमा कुरा उठेपछि उहाँले प्रश्न कुरा राखेर संसदमा नैतिकता प्रदर्शन गर्नुभएको छ। प्रचण्डले भने शर्माले राजीनामा नगरे यही विषयलाई उचालेर गठबन्धनलाई नै खतरा पार्ने डिजाइन भएको प्रचण्डको भनाइरहेको छ। त्यस्तै अब अर्को समाचार, बजेटका धेरै जसो विषयमा विवाद लेखिन थालेसँगै अर्थ मन्त्रालय निजी क्षेत्रका बिमा कम्पनीहरूलाई स्वास्थ्य बिमा कार्यक्रम नदिने सोचमा पुगेको छ। आगामी आर्थिक वर्षका लागि ल्याइएको बजेटले स्वास्थ्य बिमा कार्यक्रमलाई दिगो बनाउन बिमा कम्पनीहरू मार्फत सञ्चालन गर्न आवश्यक तयारी गरिने उनको भनाइरहेको छ। तर बजेटका धेरै विषय विवादमा परेसँगै हाललाई अर्थ मन्त्रालयले यो योजना स्थगित गर्न लागेको हो। यसमा पनि धेरै विवाद सुनिएको छ। त्यसैले यसलाई तत्काल कम्पनीहरू मार्फत लैजान सकिने अवस्था देखिँदैन। अर्थ मन्त्रालय स्रोतले भन्यो यो विचार तत्काल अगाडि बढाइने सम्भावना कम छ। त्यस्तै अब नागरिक विधेयकको प्रसङ्ग, सरकारले प्रतिनिधि सभा बैठकबाट नागरिकता विधेयक ल्याएको थियो। उक्त विधेयक फिर्ता लिने भएको छ। प्रतिनिधि सभाको कार्यसूची अनुसार गृहमन्त्री बालकृष्ण खाँडले प्रतिनिधि सभाको बैठकमा विधेयक फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्नेछ। सरकारले नागरिकता विधेयक फिर्ता लिएर नयाँ विधेयक संसदबाट फास्ट ट्र्याकमा अघि बढाउने जनाएको छ। राज्य व्यवस्था समितिले नागरिकता सम्बन्धी विधेयकको छलफल टुङ्गो लगाएर प्रतिवेदन प्रतिनिधि सभामा बुझाइएको थियो। उक्त प्रतिवेदनमा वैवाहिक अङ्गीकृत नागरिकता लिन चाहने व्यक्तिले नेपालमा निरन्तर 7 वर्ष बसोबास गरेको हुनुपर्ने व्यवस्था रहेको थियो। त्यस्तै अब अर्को समाचार, चितवनको कालिका नगरपालिकामा धान रोप्न गएका 14 रोपार चट्टान लागेर घाइते भएका छन्। कालिका 8 मजुवा स्थित कमला विकको खेतमा बुधबार रोपाई गरिरहेको अवस्थामा पानी परेपछि उनीहरू स्थानीय जन्तरी प्रगाको घरमा ओत लाग्न आएका थिए। सोही क्रममा हुरी बतास र पानीसँगै परेको चट्टानले रोपाहरू घाइते भएका छन् भने जिल्ला प्रहरी कार्यालयले घाइतेहरूको उद्धार गरिएको पनि जानकारी गराएको छ। घाइतेमध्ये 5 जनाको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। अन्य 9 जना गए राति नै उपचारपछि घर फर्किएको प्रहरीले जनाएको छ। घाइते 5 जनाको अवस्था खतरामुक्त रहेको पनि बताइएको छ। त्यस्तै अब अर्को समाचार, भारी वर्षाका कारण मुम्बई र वरपरको क्षेत्रको जनजीवन अस्तव्यस्त बनेको छ। अविरल वर्षाले देशकै वित्तीय राजधानी मुम्बईका धेरै भाग जलमग्न हुनुका साथै विभिन्न स्थानमा बाढी आएको छ। भारतको मौसम विभागले शहर र यसका छिमेकी जिल्लाहरूका लागि अरेन्ज अलर्ट जारी गर्दै आगामी 5 दिनसम्म भारी वर्षा हुने प्रक्षेपण गरिएको छ। राष्ट्रिय प्रकोप प्रतिक्रिया फोर्सका टोलीलाई पूर्व सावधानी उपायको रूपमा शहरमा तैनात गरिएको छ। प्रतिक्रिया फोर्सका टोलीलाई पूर्व सावधानी उपायको रूपमा शहरमा तैनात गरिएको छ। महाराष्ट्र राज्यमा मनसुन वर्षा सामान्य हो। वर्षाले लाखौं किसानको भाग्यलाई मार्ग निर्देशन समेत गर्दछ। अधिकांश किसानले आफ्नो उत्पादनका लागि वर्षामा निर्भर हुनुपर्दछ। त्यस्तै अब आजको अन्तिम समाचार, सुन सम्बन्धी जानकारी। सुनको भाउ आज फेरि 1400 रुपियाँले घटेको छ। आज सुन तोलामा 94,600 रुपियाँमा झरेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो पनि सुनको भाउ तोलामा 1,600 रुपियाँले घटेको थियो। अन्तर्राष्ट्रिय बजारको डलरको भाउ महँगो भएकाले सुनको भाउ घटेको महासङ्घका पूर्व अध्यक्ष तेज रत्न साक्यले बताउनुभयो। उहाँका अनुसार भाउ अझै घट्न सक्ने सम्भावना छ। हाल चाँदीको भाउ भने स्थिर रहेको छ। तोलामा 10 रुपियाँले बढेर चाँदी आज 1,185 रुपियाँमा कारोबार भएको छ।
हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। हवस् त, पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।